दर्शकवृन्द, नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। कार्यदलका सदस्यले माधव नेपाललाई सोधे, आजै प्रधानमन्त्रीले विश्वासको मत लिने प्रस्ताव कसरी आयो? प्रधानमन्त्री देउबाले आजै विश्वासको मत लिने, संसदलाई पूर्णकाल जोगाउन देउबालाई मत दिन्छौँ माधव नेपाल। ओली सरकारले नियुक्त गरेका 9 राजदूत फिर्ता बोलाउने सरकारको निर्णय। देउबा र प्रचण्डलाई माधव नेपालको आश्वासन, भीम रावलहरूले साथ छाडे पनि 10 सांसद थप्छु। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। अब समाचार विस्तारमा। कार्यदलका सदस्यले माधव नेपाललाई सोधे, आजै प्रधानमन्त्रीले विश्वासको मत लिने प्रस्ताव कसरी आयो? नेकपा एमाले विवाद समाधान गर्न बनेको कार्यदलका सदस्यले वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेका छन्। आइतबार बिहान नेपाल निवास पुगेर विघटित कार्यदलमा रहेका नेताहरूले नेपाललाई भेटेका हुन्। भेटका क्रममा नेताहरूले एकाएक आजै प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विश्वासको मत लिने प्रस्ताव कहाँबाट आयो भनेर प्रश्न गरेका थिए। स्रोतका अनुसार नेता नेपालले यस विषयमा कुनै जवाफ दिएनन्। नेपालसँगको छलफलपछि कार्यदलमा रहेका सांसद गोकर्ण विष्टले आफूहरूले 10 सहमति कार्यान्वयनका लागि नेपाललाई आग्रह गरेको बताएका छन्। हामीले हिजो अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर पनि कार्यदलले बनाएको 10 सहमति कार्यान्वयन गर्न भनेका थियौं। विष्टले भने आज माधव नेपाललाई पनि 10 कार्यान्वयनमा सबै इमान्दार हुनुपर्ने बतायौं। कार्यदलमा रहेका दुवै पक्षका सदस्यहरू शनिबार ओलीलाई भेट्न उनको निवास बालकोट र आइतबार नेपाललाई भेट्न उनको निवास कोटेश्वर पुगेका थिए। कार्यदलका सदस्यको भनाइमा नेता नेपालले कुनै प्रतिक्रिया नदिएको विष्टले बताएका छन्। पार्टी एकताको प्रक्रियामा रहेकाले प्रधानमन्त्री देउवालाई अहिले नै विश्वासको मत दिन नहुने पक्षमा उक्त कार्यदलमा रहेका नेपाल पक्षका सांसदहरू छन्। नेता नेपाल भने देउवालाई विश्वासको मत दिने अडानमा छन्। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ, प्रधानमन्त्री देउवाले आजै विश्वासको मत लिने। प्रधानमन्त्री शेरबहादुर देउवाले आज नै विश्वासको मत लिने भएका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभालाई पुनः स्थापना गरेपछि पहिलो बैठक आज अपरान्ह 4 बस्दैछ। संसद सचिवालय स्रोतका अनुसार आजको बैठक 2 बस्नेछ। पहिलो चरणको कार्यसूची सम्पन्न भएपछि 2 चरणमा प्रधानमन्त्री देउवाले विश्वासको मत लिने गरी तयारी गरिएको छ। सर्वोच्चको परमादेशपछि प्रधानमन्त्री देउवा गत असार 29 प्रधानमन्त्रीमा नियुक्त भएका थिए। प्रधानमन्त्रीमा नियुक्त भएको 1 विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। बालुवाटार स्रोतका अनुसार विश्वासको मत लिने प्रस्ताव कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कार्यव्यवस्था समितिको बैठकमा लिएर जाँदैछन्। बैठकले प्रस्तावलाई बैठकमा टेबल गर्ने निर्णय गरे आज नै प्रधानमन्त्री देउवाले विश्वासको मत लिनेछन्। केही बेरमा कार्यव्यवस्था समितिको बैठक बस्दैछ। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ, संसदलाई पूर्णकाल जोगाउन देउवालाई मत दिन्छौ माधव नेपाल। नेकपा एमालेको वरिष्ठ नेता माधव कुमार नेपाल समूहका सदस्यहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने स्पष्ट पारेका छन्। उनीहरूले यसबारेमा अहिले पार्टीले निर्णय गर्नुपर्ने आवश्यक नरहेको भन्दै आफूहरू पहिलादेखि नै संसद पूर्णकाल चल्नुपर्ने पक्षमा उभिएकाले अहिले पनि जे गर्दा संसद पूरा अवधि चल्न सक्छ सोही गर्ने बताएका छन्। हामीले संसद पूर्णकाल चल्नुपर्छ भन्दै आएका हौं र त्यसका लागि प्रयास गर्दै पनि आएका हौं। माधव नेपाल समूहका सांसद विरोध खतिवडाले भने, यसमा निर्णय गरिरहनु पर्ने आवश्यकता छैन। यदि देउबाले विश्वासको मत गुमाए पुनः संसद विघटन हुनेछ। त्यस्तै अर्का सांसद मेघमणि चौधरीले पनि प्रधानमन्त्री देउबालाई विश्वासको मत दिने बताएका छन्। हामी विश्वासको मत दिन्छौ, यसमा कुनै भ्रम छैन। चौधरीले भने, संसद पूरा अवधि कायम रहनुपर्छ भन्ने हाम्रो भनाइ हो। यसअघि एमालेको ओली पक्षले भने देउबालाई विश्वासको मत नदिने बताइसकेको छ। शुक्रबार बसेको एमाले स्थायी समिति बैठकले देउबालाई विश्वासको मत नदिने तर कसैले दिए उनीहरू एमाले नरहने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले बताएका थिए। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, ओली सरकारले नियुक्त गरेका 9 राजदूत फिर्ता बोलाउने सरकारको निर्णय। केपी शर्मा ओली नेतृत्वको सरकारले राजनीतिक कोटाको आधारमा नियुक्त गरेका विभिन्न देशका 9 राजदूतलाई फिर्ता बोलाउने मन्त्री परिषदले निर्णय गरेको छ। शुक्रबार बसेको प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। यसअघि ओली सरकारले 11 राजदूत नियुक्त गरेको थियो। तीमध्ये 2 परराष्ट्र सेवाका कर्मचारी रहेकाले उनीहरूको नियुक्ति भने खारेज नभएको एक मन्त्रीले बताएका छन्। संसद विघटन गरेका कारण संसदीय सुनवाई बिनै ती राजदूतहरूको नियुक्ति गरिएको भन्दै विवाद हुँदै आएको थियो। ओली सरकारले परराष्ट्र सेवाबाट सिफारिस गरेका राजदूतहरूमा अस्ट्रेलियाका लागि निर्मल राज काफले र इजिप्टका लागि जीवन प्रकाश श्रेष्ठ छन्। बाँकी 9 राजनीतिक नियुक्ति अन्तर्गत सिफारिसमा परेका थिए। फिर्ता बोलाउने निर्णय गरिएका राजनीतिक आधारमा
सिफारिसमा परेका राजदूतहरू दक्षिण कोरियाका लागि कृष्णचन्द्र शर्मा, अस्ट्रेलियाका लागि सुप्रिमा तुलाधर, बहरइनका लागि युवराज कार्की, श्रीलङ्काका लागि रमेश चन्द्र पौडेल, म्यानमारका लागि नारायण प्रसाद संग्रोला, ब्राजिलका लागि गोकुल प्रसाद नेपाल, डेनमार्कका लागि सुमित्रा सुविदी, साउदी अरेबियाका लागि मेराज मुसलमान, रसियाका लागि जङ्गबहादुर चौहान। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, देउबार प्रचण्डलाई माधव नेपालको आश्वासन, भीम रावलले साथ छाडे पनि 10 सांसद थप्छु। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई एमालेका कम्तीमा 33 सांसदले विश्वासको मत दिने दावी गरेका छन्। सत्तारूढ गठबन्धनको शनिबार साँझ बसेको बैठकमा वरिष्ठ नेता नेपालले अदालतमा हस्ताक्षर बुझाउने 23 सांसद मध्ये केहीले साथ छाडे पनि यो संख्या बढाएर 33 पुर्याउने आश्वासन दिएका हुन्। ओली समूहमा रहेका 10 सांसदहरूले किता फेरेर आफ्नो पक्षमा उभिने नेता नेपालले दावी गरेका छन्। भीम रावल सहितका केही सांसदहरूको भर छैन, तर तपाईँहरू ढुक्क हुनुहोस् कि विश्वासको मत लिँदासम्म म एमालेका 10 सांसद थप्छु, बैठकमा माधव नेपालले भनेको स्रोतले बताएको छ। शनिबार राति बसेको गठबन्धनको बैठकमा प्रधानमन्त्री देउबा, माओवादी अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपाल सहित काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्का सहभागी थिए। बैठकको स्थान भने गोप्य राखिएको छ। आज अपरान्न 4 बस्ने बैठकमा प्रधानमन्त्री देउवाले विश्वासको मत लिँदैछन्। विश्वासको मत जित्ने लगभग पक्का भएपछि प्रधानमन्त्री देउवाले आजै विश्वासको मत लिने भएका छन्। अपरान्न 4 बस्ने बैठकमा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश हुने काङ्ग्रेस सचेतक पुष्पा भुषालले जानकारी दिइन्। देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने दावी सहित राष्ट्रपति कार्यालयमा 149 सांसदहरूले हस्ताक्षर पेश गरेका थिए भने सर्वोच्च अदालतमा दायर भएको रिटमा 146 सांसदले हस्ताक्षर बुझाएका थिए। गएको असार 28 गते सर्वोच्चको आदेशबाट संसद पुनस्थापना भई सोही आदेश अनुसार देउवाले असार 29 गते मंगलबार प्रधानमन्त्रीको शपथ लिएका थिए। संवैधानिक व्यवस्था अनुसार देउवाले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। धारा 76(5) अनुसार प्रधानमन्त्री बनेका देउवालाई विश्वासको मतका लागि 136 सांसदको समर्थन चाहिन्छ। एमालेमा माधव कुमार नेपाल समूह बाहेक देउवासँग काङ्ग्रेसका 61, माओवादीका सभामुख बाहेक 48, जसपाका 12 र जनमोर्चाका 1 गरी 122 सांसदको 7 प्रष्ट छ। त्यसमा जसपाको उपेन्द्र यादव समूहका 6 सांसद थपिएको दावी गरिएको छ। यसो भएपछि देउबाको समर्थनमा माधव कुमार नेपाल समूह बाहेकका 128 सांसदको समर्थन जुट्छ। अपोक संख्या माधव समूहले पूर्ति गर्ने पक्का भएपछि देउबाले आजै विश्वासको मत लिने निर्णय लिएको स्रोतले जनाएको छ। धारा 76 5 बमोजिमको सरकार गठनका लागि सांसदहरू स्वतन्त्र हुने भएकाले दलीय व्हिप नलाग्ने व्याख्या सर्वोच्चले गरिसकेको छ। मतदानकै आधारमा सांसदहरूलाई कारवाही गर्न नमिल्ने पनि सर्वोच्चको फैसलामा उल्लेख छ। आज 4 बस्ने पहिलो बैठकमा संसद अधिवेशन सम्बन्धी राष्ट्रपतिको पत्र पढेर सुनाइनेछ। त्यसपछि दलका तर्फबाट नेताहरूले बोल्न चाहेमा समय दिने तयारी सभामुखले गरेका छन्। त्यसपछि पहिलो बैठक सकिने र लगत्तै दोस्रो बैठक सुरु हुनेछ। दोस्रो बैठकमा देउवाले विश्वासको मत लिनेछन्। विश्वासको मत जितेको अवस्थामा देउवा नेतृत्वको सरकारले 1.5 सरकार चलाउनेछ र चुनाव गर्नेछ। विश्वासको मत नपाएमा संसद विघटन भई देउवा नेतृत्वको चुनावी सरकारले आउँदो माघसम्ममा चुनाव गराउनु पर्ने संवैधानिक जिम्मेवारी पाउनेछ। यदि विश्वासको मत नजिते देउवा नेतृत्वको चुनावी सरकार 5 मात्रै हुनेछ, किनभने चुनावी सरकारले मन्त्रीमण्डल विस्तार गर्न नपाउने संवैधानिक व्यवस्था छ।